सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा, वडा नम्बर 11 गाउँ। आज म हाम्रा मौरी कृषकज्यूहरूले राख्नु भएको प्रश्नको उत्तर दिन गइरहेको छु। प्रश्न यस प्रकार छ कि घरको बारेमा र स्ट्यान्डको बारेमा भन्न गइरहेको छु। हजुरहरूले ध्यानपूर्वक हेर्ने र सुन्ने गरिदिनु होला। कृषकज्यूहरू, हाम्रो चाहिँ नि नेपालमा सबैभन्दा बढी चल्ने घरको साइज भनेको यो बी साइज भनिन्छ। यसलाई यो घर बी साइजको हो। यो घर निर्माण गर्ने समयमा हजुरहरूले के गर्नु होला भने चोप नआउने, ओस नआउने, नपसाङ्गिने र मौरीले मन पराउने लामो समय टिक्ने खालको घर बनाउन उचित हुनेछ। घरको फलेकहरू चिराउँदाखेरि हजुरहरूले यो फलेक चाहिँ कम्तीमा 1.25 इन्चको चाहिँ चिराउनै पर्ने हुन्छ। काठ चिराउने समयमा हजुरहरूले एकदम राम्रोसँग सुकेको काठको काठ चिराउनु पर्ने हुन्छ र त्यसको घर निर्माण गर्दाखेरि नपसाङ्गिने हुन्छ। त्यही भएर मैले हजुरहरूलाई के भन्न गइरहेको छु भने यो घरको साइज भनेको यसको चाहिँ यो चारैतिर 14 इन्ची 14 इन्ची हुनु पर्नेछ। यसरी पनि 14 इन्ची, यसरी पनि 14 इन्ची, पछाडि पनि 14 र चारैतिर 14 भएपछि यो साइज र यो साइज माथिल्लो भागमा हजुरहरूले खाँच खोल्नु पर्ने हुन्छ। हेर्नुहोस्, यो खाँच हो, यसमा यसरी फ्रेम अडिने यो खाँच हो। खाँच चाहिँ दुवैतिर खोल्न एकदम जरुरी छ। खाँच खोल्ने समयमा पनि हजुरहरूले राम्रो नाप लिएर खोल्नु होला। यो बनाउनु भन्दा पहिला चाहिँ हजुरहरूले यो आसन बोर्ड बनाउन पर्ने हुन्छ। यो आसन बोर्ड हेर्न सक्नुहुन्छ हजुरहरूले, यो एक भाग, यो एक भाग, अनि यहाँ माथिको चाहिँ मह कक्षको हुन्छ नि चौकस, त्यो मह कक्षको चाहिँ छुट्टै हुन्छ। फेरि मह कक्षको साइज सानो हुन्छ। यसको यसरी 14 14 बनाइयो भने यसको हाइट चाहिँ हजुरको 8.5 हुनुपर्ने हुन्छ है। 8.5 उचाइ, 8.5 बनाएपछि अनि फ्रेमहरू सबै मिल्न जान्छ। मह कक्ष बनाउँदै हुनुहुन्छ नि, मह कक्षको पनि साइज चाहिँ यही नै हो, 14 14 14 14 14 भइसकेपछि त्यसको हाइट भनेको फेरि मात्र 5.1 चाहिँ हाइट भयो भने अनि हाम्रो चाहिँ मह कक्षको चाहिँ फ्रेम राख्न ठ्याक्कै मिल्ने हुन्छ। त्यसपछि गएर अनि हजुरहरूले ढकन बनाउनुहुन्छ। ढकन बनाउने समयमा यो हावाको पुवाल हो, हावा आउने जाने पुवाल हो। पुवाल दुईतिर हुन्छ ढकनको, हेर्न सक्नुहुन्छ। यहाँ एउटा पुवाल भयो भने अर्को फेरि एउटा यतातिर हुन्छ। हावाको लागि यसरी राखिन्छ। यसरी राखेपछि के हुन्छ, यहाँबाट हावा पस्छ, यहाँबाट निक्लिन्छ, यहाँलाई पस्छ, यहाँबाट निक्लिन्छ। हावाको काम भनेको भित्रको ओसहरूलाई उडाउने र गर्मी भएको समयमा शीतल दिने हो। अनि त्यसपछि गएर यो घरको कुराहरू चाहिँ मैले सकिभ्याएँ यहाँहरूलाई। अब म यहाँहरूलाई स्ट्यान्डको बारेमा भन्न गइरहेको छु। यो रड चाहिँ हजुरहरूले हार्डवेयरको पसलमा गएर नयाँ रड खरिद गर्नु पनि पर्दैन। हजुरहरूले चाहिँ रड खरिद गर्ने कृषकज्यूहरू, म अब हजुरहरूलाई स्ट्यान्डको बारेमा भन्न गइरहेको छु। स्ट्यान्ड बनाउने रड जुन हुन्छ, हामीले हार्डवेयरको पसलमा गएर नयाँ रड खरिद गर्नुपर्ने कुनै जरुरी छैन। किनभने पुरानो जुन कबाडीको जुन सामान बेच्ने ठाउँ हुन्छ नि, त्यहाँ गएर हामीले यही साइजको मतलब 4 लाइनको रडहरू खरिदेर ल्यायौँ भने त्यसैबाट कृषकज्यूहरू हामीले स्ट्यान्ड बनाउने समयमा यो रड जुन हुन्छ हार्डवेयरको दोकानमा गएर नयाँ रड किन्न पर्ने जरुरी छैन। हामीले त्यो कबाडीको दोकानमा गएर पनि यो रडहरू हामीले लिएर आउन सक्छौँ। यो रड लिएर आइसकेपछि हामीले साइज म भन्दैछु यहाँहरूलाई ध्यानपूर्वक सुन्नु होला। त जुन मौरीको घरको तलपट्टि हुन्छ नि भाग, तल्लो भाग, यहाँ बस्नको लागि यसको ठ्याक्कै 12 इन्च हुनुपर्छ। यहाँबाट 12, यहाँबाट 12, चारैतिर 12 मैले भन्न खोजेको। 12 यहाँ भयो भने अनि तल यो खुट्टा यसरी बाङ्गो बनाएर, यसरी बाङ्गो बनाएर चारैतिर बाङ्गो बनाउँदाखेरि यो खुट्टाले यो खुट्टाको तलपट्टिको भाग र यो खुट्टाको तलपट्टिको भाग 17 बस्नुपर्छ मैले भन्न खोजेको। यहाँ यसरी 12 छ भने, 12 इन्ची छ भने यहाँ तल गएर यसको भाग 17 इन्ची हुनुपर्छ। अनि के हुन्छ, हावाले यसलाई ढाल्न सक्दैन किन यसरी टेकेको हुन्छ नि, त्यही भएर। अनि अर्को कुरा म यहाँहरूलाई भन्न गएँ, यो जुन उचाइ छ नि, यो उचाइ ठाउँ अनुसार पनि बनाउन सकिन्छ। तर हामीले साधारणतया 18 इन्चको बनाउने गरिन्छ, मतलब 1.5 फुट उचाइ भयो भने जहाँ पनि त्यही साइजको बनाइन्छ। हावा चल्ने ठाउँमा अलि होचो बनाउँदा पनि भयो, हावा नचल्ने ठाउँमा अझ त्योभन्दा अग्लो बनाउँछु भन्दा पनि पाइयो। तर वास्तवमा बनाउँदाखेरि हजुरहरूले मात्र 1.5 फुट उचाइ भएको स्ट्यान्ड बनाउनु भयो भने पनि धेरै राम्रो हुन्छ। अनि अरू कुराहरू यसको बारेमा हजुरहरूलाई केही फेरि थप जानकारी चाहिएको छ भने पनि हजुरहरूले मलाई मतलब सम्पर्क गर्न सक्नुहुन्छ। हजुरहरूलाई यो भिडियो आजको कस्तो लागेको छ,
भन्नुहोला र हजुरहरूलाई मौरीको बारेमा अरू थप केही मौरीका सामग्रीहरूको बारेमा केही जानकारी चाहिएको छ भने हजुरहरूले 9860312124 सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस् यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।